अब हामीले जुन विषयवस्तुलाई हेरेका छौं, आजको विषयवस्तु चाहिँ हाम्रो विश्वास अनि विश्वासको सँगसँगै हामी माथि आइपर्ने दुःखहरूको कुरो हामी प्रभुको वचनको सन्दर्भमा भएर केही कुराहरू हेर्ने वाला छौं। अहिले यो विश्वभरि नै जुन प्रकारको परिस्थितिमा मानव समुदाय गइरहेको छ अनि यसको प्रकोप भित्र हामी प्रभुका छोराछोरीहरू जो प्रभुको मण्डलीमा भेला भइकन सेवाघरमा भेला भइकन हाम्रा नियमित संगतिहरू रोकिरहेको अवस्थामा छ। अनि कतिलाई यो विषयले निराश हताश पनि पार्न सक्छ हामी शरीरमा भएको कारणले गर्दा। यति मात्र होइन, यति बेला कति प्रकारका रोगका कीटाणुहरूले आक्रमण गर्ने अनि रोग सर्ने भय अनि डर त्रासले गर्दा हाम्रो जीवनमा कति प्रकारका यो मानसिक रूपमा हामीलाई कमजोर पनि बनाइरहेको हुन सक्छ। यति बेला जो हामी विश्वासमा हिँड्नेहरू अनि हामी जो ख्रीष्टका दुःखमा सहभागी हुनेहरूका निम्ति चाहिँ यो कुराले हामीलाई त्यति प्रभाव पार्दैन। हामी चाहिँ विश्वासमा हिँड्नेहरू हौं अनि ख्रीष्टको दुःखमा सहभागी हुनेहरू हौं। यो विषय लिएर हामी केही कुरा हेर्छौं। आजको हाम्रो मुख्य विषयवस्तु भनेको विश्वास है। आज हामी परमेश्वरका छोराछोरीहरू जो प्रभुमाथि विश्वास गरेका छौं, आज यो विश्वासको सन्दर्भमा हामी केही कुरा हेर्छौं अनि प्रभुले समय दिनुभयो भने यो ख्रीष्टका असहाय दुःखहरूको सम्बन्धमा पनि हामी केही कुराहरू हेर्नेछौं। पहिलो कुरा अब हामी यसरी प्रभुको वचनबाट बुझ्छौं। सबभन्दा पहिलो कुरा हामी यो विश्वास हामी अघि पढेको हाम्रो 2 कोरिन्थीको पुस्तक 5 अध्यायको यसको 7 पदलाई पढ्छौं हामी। त्यहाँ भन्छ पढिदिनु, हामी रूप देखेर होइन हामी विश्वासद्वारा हिँड्छौं। हामी कुनै पनि कुरालाई रूपलाई देखेर स्वरूपलाई देखेर हिँड्दैनौं। हामी चाहिँ रूपलाई देखेर होइन, हामी चाहिँ विश्वासद्वारा हिँड्छौं। त्यसो भए अब यो विश्वास भनेको के हो? प्रभुको वचनले हामीलाई विश्वास के हो, विश्वास कहाँबाट आउँछ अनि विश्वास कसरी आउँछ भन्ने विषयमा हामी थोरै कुरा प्रभुको वचनबाट केही कुराहरू हेर्छौं। वास्तवमा हामी जुन कुराको आशा राखेका हुन्छौं अनि जुन कुरालाई हामी यो हाम्रो शारीरिक आँखाले देख्न सक्दैनौं, तर त्यो हामीले आशा राखेका कुरा हामी पाउँछौं अनि हामीले आँखाले नदेखेका कुरा हाम्रा भित्री आँखाले, हाम्रा आत्मिक आँखाले, हाम्रा हृदयका आँखाले देख्छौं। अनि यसरी नदेखेको कुरा र आशा राखेको कुरालाई हामीले अनुभवको आधारमा प्राप्त गर्नु चाहिँ प्रभुको वचनले हामीलाई विश्वास भनेको छ। यसले गर्दा यो विषयमा हामी थोरै कुरा यहाँ प्रभुको वचनबाट हेर्छौं। त्यो चाहिँ हो हिब्रूको पुस्तक 11 अध्याय। त्यहाँ विश्वास भनेको के हो भन्ने एउटा प्रश्न गरियो भने त्यो विश्वासको त्यो प्रश्नको उत्तर हिब्रू 11 को 1 र 2 पदमा यहाँ लेखिएको छ। हामी चाहिँ 1 पदलाई आज पढ्छौं। म पढिदिन्छु। तब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको प्रमाण हो। त्यसैले विश्वास चाहिँ जुन कुरा हामीले आशा गरेका छौं अनि त्यो कुरा हामी प्राप्त गर्छौं, जुन कुरा हामीले देखेका छैनौं त्यो कुरा चाहिँ हामी हो भनिकन विश्वास गर्छौं भने त्यो चाहिँ हाम्रो विश्वास हो। नदेखेको कुराको प्रमाण चाहिँ हाम्रो विश्वास हो। यस प्रकारले हामीलाई यो विश्वास यो भएको कारणले गर्दा प्रभुको वचनले भन्छ हामी रूप हेरेर होइन विश्वासद्वारा हिँड्दछौं। यो संसारमा जति कुराहरू छन्, नदेखिने कुराहरू छन्, ती नदेखिने कुराहरू चाहिँ देखिने कुराहरू भन्दा बढी शक्तिशाली छ भनिकन प्रभुको वचनमा लेखिएको छ है। यो चाहिँ हामी 2 कोरिन्थीको पुस्तक, मलाई हेल्प गर्नुस्, 2 कोरिन्थीको पुस्तक यो 4 अध्यायको 18 पदमा होला। त्यहाँ यस्तो लेखिएको छ, पढिदिनुहोस्। किनकि हामी देखिने कुराहरू होइन तर नदेखिने कुराहरू हेर्दछौं।
किनकि देखिने कुरा चाहिँ थोरै दिनका हुन्, देखिने कुरा चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुराहरू सदा रहिरहन्छ। नदेखिने कुराहरू चाहिँ सदा रहिरहन्छ। सो हामीले नदेखेका कुराहरूतिर हाम्रो नजर लगाउँछौँ अनि देखेका कुरा जति छ त्यो नष्ट भएर जान्छ। जति हामीले लगाएका लुगाहरू थोत्रे भएर जान सक्छन्, हामीले बनाएका घरहरू थोत्रे भएर भत्किन सक्छन्, हाम्रा यी भौतिक संरचनाहरू सबै कुरा भएर नष्ट भएर जान सक्छन्। यिनीहरूको कुनै एउटा आयु हुन्छ, यिनीहरूको डेट अफ एक्सपायर तोकिएको हुन्छ। सबै कुराहरू संसारमा भएका भौतिक कुराहरूको निश्चित एउटा आयु हुन्छ, किनकि तिनीहरू देखिने कुराहरू हुन्। तर नदेखिने कुराहरू यति शक्तिशाली छन्, यति प्रतापी छन्, यति अनन्तसम्म रहिरहन्छन् जस्तो हाम्रो आत्मा। हामी भित्र परमेश्वरले यो शरीर, प्राण र आत्मा सिर्जना गर्नुभएको छ। मान्छेभित्र यो देखिने शरीर छ, अनि यहाँ आत्मा छ, अनि त्यसपछि यो प्राण छ। यो आत्मा चाहिँ हामी देख्दैनौँ, यो आत्मा देख्दैनौँ, यो आत्मा शक्तिशाली छ। यो आत्मा देख्दैनौँ, यो आत्मा अनन्तसम्म रहिरहने आत्मा हो यो। यसैले बाइबलले भन्दछ मानिसको आत्मा जो छ यसले यो शरीरले आत्माले शरीरलाई त्याग गरिसकेपछि, यो शरीरबाट यो आत्मा निस्किसकेपछि यो अनन्त यसको वासस्थान दुई ठाउँ छ। यो चाहिँ हामी विश्वासको आँखाले, विश्वासले हामी यसलाई देख्छौँ। त्यो चाहिँ दुई ठाउँ छ। एउटा अनन्त नरक छ, बाइबलमा नरकलाई आगोको भट्टी भनिएको छ, अनि एउटा अनन्त स्वर्ग छ। यस प्रकारले मानिसको आत्मा चाहिँ नदेखिने कुरा छ। यो दुई ठाउँ जाने ठाउँ नरक र स्वर्ग। यसकारण यी आत्मा मानिसभित्र भएको यो आत्मा छ। यो आत्मालाई हामीले देख्दैनौँ, तर मानिसको आत्मा छ। यदि कसैले आत्मा छैन भन्छ भने यदि उसले त्यो मूर्ख तर्क गर्न सक्छ, मूर्ख तर्क हुन्छ। त्यसैले गर्दा यो आत्मा परमेश्वरले दिनुभएको आत्मा छ मान्छेभित्र। यो आत्मा चाहिँ एक दिन परमेश्वरले फिर्ता लानुहुन्छ। यो चाहिँ विश्वासको आँखाले देख्छौँ। अब हामी यो विश्वासलाई चाहिँ यसो भनौँ, यो विश्वास चाहिँ के हो भने नि एउटा हामी यसो भन्न सक्छौँ, विश्वास चाहिँ एउटा यो लिङ्क हो। अहिले हामी यहाँ यो अनलाइन सेवामा यो फेसबुकको पेजको एउटा लिङ्क मार्फत भएर सबैतिर हामी जोडिएका छौँ। यदि यो फेसबुकको यो लिङ्क नभएको भए हामी यसरी सबैजना एकै ठाउँ जोडिन सक्दैनथ्यौँ है। तर यो फेसबुकको एउटा लिङ्कले हामीलाई जोडिदियो, हामीलाई एक बनायो, एउटै बनायो। ठिक त्यसै गरी यो विश्वासले हामीलाई चाहिँ जोड्ने काम गर्छ। त्यो चाहिँ प्रभु येशूसँग परमेश्वर, परमप्रभु परमेश्वर जो मानिस रूप लिइकन संसारमा आउनुभयो, येशू नाम लिएर है, एउटा मानव रूप धारण गरिकन उहाँसँग र हामीलाई हाम्रो विश्वासले जोड्ने काम गर्छ। त्यसैले गर्दा यो विश्वास चाहिँ हाम्रो निम्ति एउटा लिङ्क हो। यदि हामीमा विश्वास छैन भने हामी परमेश्वरलाई सँग हाम्रो लिङ्क हुँदैन, परमेश्वर हाम्रो कनेक्सन हुँदैन। यसैले यहाँ भन्छ हिब्रूको पुस्तक 11 अध्यायको 6 पदमा के भनेको छ भने 11 को 6 पद पढिदिनुहोस्। बिना विश्वास उहाँलाई खुसी पार्न असम्भव छ। यदि हामीसँग विश्वास छैन भने हामी परमेश्वरलाई खुसी बनाउन सक्दैनौँ। यसले गर्दा यो विश्वासले चाहिँ हामीलाई परमेश्वरसँग जोड्ने काम गर्छ। यसले गर्दा हिब्रूको पुस्तक 10 को 22 मा पनि हामी यो हिब्रूलाई नै ध्यान दिएर यो विश्वासको विषयमा हेरिरहेका छौँ। 10 को 22 मा पनि यहाँ यस्तो लेखिएको छ, आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर आफ्ना शरीरलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। यहाँ भन्छ विश्वासको पूरा निश्चयतामा। यो विश्वासको पूरा निश्चयताले चाहिँ
हामीलाई परमेश्वरको नजिक पुर्याउँछ, आत्माको नजिक पुर्याउँछ। अब परमेश्वर सर्वशक्तिमान प्रभु यहोवा परमेश्वर, जसको अर्थ हुन्छ गोठाला, जसको अर्थ हुन्छ मालिक, जसको अर्थ हुन्छ परम प्रभु, उहाँभन्दा अर्को कोही अर्को ईश्वर छैन। उहाँ ईश्वरसँग उहाँको नजिकमा लाने माध्यम चाहिँ, एउटा लिङ्क चाहिँ हाम्रो विश्वास हो। यसले गर्दा यो विश्वासको आँखाले हामी परमेश्वरलाई देख्न सक्छौँ है। यसले गर्दा यहाँ भन्दछ विश्वासको पूरा निश्चयतामा। यदि जो सुकैमा विश्वास छैन भने भनिन्छ नि, बिना विश्वास संसारमा पनि व्यवहार गर्न गाह्रो हुन्छ। एउटाले अर्कोलाई विश्वास गरेन भने, एउटाले अर्कोलाई विश्वासै गर्दैन भने भरोसा हुँदैन। यदि एक अर्कामा विश्वास र भरोसा भएन भने मानवको दैनिक व्यवहार पनि चल्न सक्दैन। भने संसारमा, शरीरमा पनि विश्वासले यति ठुलो महत्त्व राख्छ भने झनै साह्रो परमेश्वरसँग भेट्नका लागि, परमेश्वरसँग लिङ्क बनाउनका लागि चाहिँ यो विश्वासले ठुलो काम गर्दछ। त्यसैले हामी हाम्रो विश्वासलाई परमेश्वरसँग जोड्ने एउटा लिङ्कको रूपमा हामी यसलाई लिन्छौँ, यो विश्वासलाई है। यस प्रकारले यो विश्वास, अब यो विश्वासको द्वारा हामीले कति धेरै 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 कामहरू गर्न सक्छौँ है। यसैले प्रभुको वचनले भन्छ कि विश्वासीहरू सुरुका परमेश्वरका छोराछोरीहरूले कति धेरै संसारमाथि विजय प्राप्त गरेका छन्। हामी हिब्रूको पुस्तक 11 अध्यायलाई सरस अन्तिम समय हेर्दै गयौँ भने विश्वासकै द्वारा मान्छेहरूले एउटा असल गवाई साँचेर राखे। अनि उहाँहरू अहिले हामी यहाँ छैनन् र पनि उनीहरू हामीसँग बात गरिरहेका छन् भन्दछ। हामी हिब्रूको पुस्तक 11 अध्याय को हामी 1 पद 2 पद पढ्नु त। किनकि यसैद्वारा प्राचीनहरूले असल गवाई प्राप्त गरे। यो प्राचीनहरूले यो असल गवाई प्राप्त गरे विश्वासको द्वारा। अब यी प्राचीनहरूको नाम लिस्टहरू यहाँ हामीमा पाउँछौँ। हाबिलको देखि ल्याएर है अन्तिम जमानामा कसरीकन प्रभुका लोकहरूले दुःख सहे, विश्वासद्वारा कष्ट सहे, विश्वासद्वारा प्रभुलाई पहिलो स्थान दिए अनि उनीहरूले एउटा गवाई कायम राखे। आज यी दिनहरूमा तपाईँ र मलाई पनि यो हाम्रो विश्वासको खाँचो छ। जब हामी विश्वासदेखि भट्किन्छौँ, जब हामी विश्वासदेखि अलग हुन्छौँ, जब हामी विश्वासदेखि तर्किएर जान्छौँ भने त्यति बेला हामी यो आत्मिक यात्रामा हामीले डिस्टर्ब ल्याउन सक्छौँ। त्यसैले यी दिनहरूमा हामीलाई प्रभुप्रति यो विश्वासको एकदमै खाँचो छ। यहाँ हाबिलको सम्बन्धमा चाहिँ यसो भन्छ, 3 पद पढिदिनु त। विश्वासको सम्बन्धमा, हाबिलको सम्बन्धमा चाहिँ यसो भनिएको छ, पढिदिनुहोस्। हाबिलको सम्बन्धमा यसो भनिएको छ, लेख्नुहोस्। विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनको भन्दा उत्तम बलिदान चढाए, जसद्वारा तिनी धर्मी रहेछन् भन्ने गवाई तिनले प्राप्त गरे। तिनी धर्मी रहेछन् भन्ने गवाई तिनले प्राप्त गरे। विश्वासले नै तिनका दानहरूको विषयमा गवाई दिनुभयो। विश्वासैले तिनका दानहरूको विषयमा गवाई दिनुभयो। र यसैद्वारा तिनी मरे तापनि अझै बात गर्दछन्। तिनी मरे तापनि अझै बात गर्छन्। कति धेरै हाम्रा पुर्खाहरू, हाम्रा प्राचीनहरू विश्वासको आधारमा जिए, विश्वासमा खडा भए अनि हाम्रो निम्ति गवाई बनेर उहाँहरू जानुभएको छ है। अब हामी यस्तो विश्वासको द्वारा धेरै काम गर्दै गर्दै लगेका यहाँ धेरै विश्वासका योद्धाहरूलाई हामी यहाँ देख्न सक्छौँ। जस्तो सुकै परिस्थितिमा पनि, दुःखमा पनि, खेदोमा पनि, कष्टमा पनि, सङ्कष्टमा पनि उहाँहरूको विश्वास भएको कारणले गर्दा, प्रभुप्रति उहाँहरूको विश्वास भएको कारणले गर्दा उहाँहरूले असल गवाई छोडेर यहाँबाट संसारबाट जानुभयो। अनि अझै पनि उहाँहरू हामीसँग बात गरिरहनु भएको कुरा यहाँ हामी पाउँदछौँ। अब हामी अहिलेलाई मोसाको सम्बन्धमा हेरौँ ल। मोसा विश्वासैद्वारा यो मोसाले गरेको कुरालाई चाहिँ हेरौँ त। हामी यसलाई कहाँदेखि पढ्दो रहेछौँ? 23 पददेखि
पढ्छौँ, पढ्नुस् त। विश्वासैद्वारा मोसा जन्मेपछि तिनका बुवा आमाद्वारा 3 महिनासम्म लुकाइए। 3 महिनासम्म लुकाइए किनभने तिनीहरूले देखे बालक सुन्दर रहेछ। तिनीहरू राजाको आज्ञादेखि डराएनन्। पढ्दै जानुहोस्। विश्वासैद्वारा मोसाले उम्मेदवार भएपछि फारोकी छोरीको छोरा हुन इन्कार गरे। अझै थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्न तिनले रोजे। अनि तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे। तिनको आँखा चाहिँ इनामतिर लागेको थियो। हेर्नुहोस् त, मोसा विश्वासैद्वारा, मोसा त एकदमै कसरी गर्न त्यो एउटा राजघराना भनौँ फिरौनको छोरीको छोरा भएर रहेको थियो। उसले त्यो फिरौनको छोरीको छोरा भएर रहँदा त्यहाँबाट उसले राजकीय शिक्षा प्राप्त गरेको थियो। तर उसको मन भने आफ्नो सन्तानहरू दुःख पाएर मिश्रमा रहिरहेको अवस्थामा थिए। उनको हृदयले त्यो चयनलाई स्वीकार गर्न सकेन। म भने यति ठुलो सम्मान, यति ठुलो ठाउँमा, यति मजा, तर मेरा शाखा सन्तानहरू भने यति दुःखमा, यसरी हुँदैन। अब यिनीहरूको दुःखलाई बाट छुटकारा दिनुपर्छ भन्ने उनको मनमा एउटा फिक्री थियो। त्यसैले उनी उच्च घरानामा त्यो सुख शैलमा बसिरहनु भन्दा यहाँ यस्तो एउटा राम्रो शब्द लेखेको छ, थोरै समय पापको मोज मजा भोग्नु भन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। आज यो मूसाको रोजाइ हेर्नुहोस् त, थोरै समय यो पापको मोज मजामा जीवन जिउनु भन्दा चाहिँ यो परमेश्वरका जनहरूसँग तिनले दुःख भोग्न रोजे। आज विश्वासको कारणले गर्दा उनले यो कुरा गर्न तयारी भए है। अनि उनको मनको चाहना, मनको विचार प्रभुले बुझ्नुभयो। अनि यही मूसालाई सारा मिश्रमा भएका इजरायलीहरूलाई छुटकारा दिनका निम्ति प्रभुले बोलाउनु भयो। अनि यही मूसाद्वारा परमेश्वरले त्यो दासत्वमा भइरहेका मिश्रमा भएका इजरायलीहरूलाई छुटकारा दिएर ल्याउने जिम्मा दिनुभयो। प्रभु चाहिँ मनको बोझ जान्ने प्रभु हुनुहुन्छ, मनको हृदय विचार जान्ने प्रभु हुनुहुन्छ। त्यसैले कसको मनमा के छ, कसले के कुरा सोचेको छ, कसले कुन इन्टेन्सनले, कुन चाहिँ उसको विचारले उसले के गरिरहेको छ भन्ने कुरा, सम्पूर्ण कुरा प्रभुलाई थाहा हुन्छ। किनकि प्रभु चाहिँ अन्तर्यामी प्रभु हुनुहुन्छ। त्यसैले मूसाको विश्वासले को द्वारा उनले यो सुख शैललाई त्यागेर आफ्नो ख्रिस्ट परमेश्वरका लोकहरूसँग, जनहरूसँग दुःख भोग्न रोजे भन्छ। अनि 26 मा भन्छ, तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भनेर ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। परमेश्वरबाट पाउने इनामतिर लागेको थियो। यिनको यो आशा हो, यिनले यो आशा अनि यिनको यो विश्वास, अनि यो यिनको आशा र विश्वासको कारणले गर्दा परमेश्वरले मूसालाई ठुलो एउटा जिम्मेवारी दिनुभयो। अनि यी दिनहरूमा पनि यस प्रकारको विश्वास हामीमा हुन अति आवश्यक छ। यो संसार, मिश्र रूपी संसारमा कतिजना यता प्रभुका प्रिय जनहरू प्रभुलाई पाएर, प्रभुलाई विश्वास गरेर कति कुराहरू सङ्कष्टमा गइरहेको, दुःखपूर्ण जीवन जिइरहेको, कष्टपूर्ण जीवन जिइरहेको प्रभुका लोकहरू धेरै छन्। यति बेला यी सबैलाई समेट्ने एउटा मूसा जस्तो असल अगुवाको खाँचो छ। अब मूसाको सम्बन्धमा अध्ययन गर्दा हामीलाई अर्को अध्ययनको पाटो अर्कोतिर जान्छ। सर्फेसले हामी यति भन्न सक्छौँ, मूसाको विश्वासले मूसालाई सुख चैनलाई त्यागेर परमेश्वरका जनहरूसँग दुःख भोग्न तयारी बनायो। ख्रिस्टका जनहरू हुन् अथवा ख्रिस्टको निन्दालाई चाहिँ उसले मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झ्यो। उनको चाहिँ इनाम, उसको आँखा चाहिँ इनामतिर लागेको थियो। हामी पनि यही विश्वासमा अगाडि बढिरहेका छौँ। हामी पनि यही विश्वास लिएर अगाडि बढिरहेका छौँ।
अगाडि बढ्दै जाँदा दुःख त हुन्छ नै है। कति प्रकारका दुःख कष्ट अप्ठ्यारो कुराहरू हुन्छन् नै। हामी बाइबलको इतिहासलाई हेऱ्यौँ भने जब प्रभु येशू मसीहको जन्म भयो, जब प्रभु येशू मसीह बालकै छँदा है कसरी गर्न प्रभु येशू मसीहलाई फिरौनले नष्ट गर्न चाहेको थियो, तर परमेश्वरले प्रभु येशू मसीह चाहिँ एउटा भविष्यवाणी अनुसार यो संसारमा आउनु भएको, हुर्किनु पर्ने, संसारमा रहनु पर्ने, संसारमा उहाँले जीवन जिउनु पर्ने, पापीहरूको निम्ति क्रुसमा मर्नु पर्ने, अनि बलिदान हुनुपर्ने, गाडिनु पर्ने, तेस्रो दिनमा बौरी उठ्नु पर्ने सबै समयहरू ठहराएको थियो। त्यही समयलाई को आधारमा ठहराएको कारणले गर्दा परमेश्वरले प्रभु येशू मसीहलाई पनि यस प्रकारले सुरुदेखि नै सताट हुँदा उहाँकोलाई मार्न खोज्दा बचाउनु भयो। अनि जब प्रभु येशू मसीहको क्रुसको दुःख हामीलाई सम्झन्छौँ भने है यति धेरै प्रभु येशू मसीह जो पापै जान्नुहुन्न थियो, पाप के हो उहाँलाई थाहा थिएन, उनको मुखबाट कुनै उपद्रवका कुराहरू निस्किएन, अनि उनलाई क्रुस दोष लाउनेहरूले उनको विषयमा दोष खोजे, कसैले दोष भेटाएनन्। यस प्रकारले निर्दोष निष्कलङ्क प्रभुले यसकन हामी सारा संसारका पापीहरूको निम्ति क्रुसमा बलिदान हुनुभयो। भनिएको छ पापै नजान्नु हुने प्रभु चाहिँ पापको यो पढौँ हामी 2 कोरिन्थीको 5:21 यहाँ भन्दछ यस प्रकारले यो प्रभु यो संसारमा आउनुभयो। 5 किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। यो प्रभु येशू मसीह यो संसारमा आइकन हाम्रो निम्ति यस प्रकारले पापी बनिकन पापको दण्ड सजाय प्रभुले भोगिदिनु भयो है। अनि यो ख्रीष्टको यो दुःखलाई चाहिँ यस प्रकारले मूसाले बुझे। हुन त यति बेला ख्रीष्ट हुनुहुन्न थियो, तर तैपनि मूसाले यो दर्शन यो भिजन त्यति बेला नै ख्रीष्टको दुःखको कुरा थाहा गर्न सके, ख्रीष्टको सतावटको कुरा थाहा गर्न सके, किनभने यो आत्माका कुराहरू आत्माले बुझ्छ, शरीरले बुझ्न सक्दैन थियो है। यस प्रकारले यही मन यही विचार नयाँ नियमका असल अगुवा हामी पावलको हृदयमा पनि देख्छौँ। यसैले उनले भन्छन्, हामी पढ्छौँ फिलिपीको पत्रीमा उनले भन्छ यो दुःखको सङ्गतिलाई उहाँको बौरी उठाएर दुःखको सङ्गतिलाई उनले चाहिँ जान्न सकौँ भन्ने उनको चाहना है हामी पाउँछौँ। फिलिपी 3:10 र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाएको सामर्थलाई र उहाँको दुःखको सङ्गतिलाई जान्न सकौँ। हेर्नुहोस् त यो नयाँ नियमको एउटा असल गोठाला, महान गोठाला, मण्डलीको गोठाला, विश्वासीहरूको गोठाला पावलले आज यस प्रकारले भन्दछ। यहाँ उसको हृदयको चाहना चाहिँ के रहेछ भन्दा चाहिँ उहाँको मृत्युसँग एक रूप हुने पहिलो, अनि त्यसपछि उहाँको बौरी उठाइको सामर्थ जान्ने, अनि अर्को चाहिँ भन्छ उहाँका दुःखहरूको सङ्गतिलाई जान्ने। यो चाहिँ पावलको हृदयको चाहना छ। आज थोरै मान्छेले मात्रै दुःख रोज्छन्, थोरै मान्छेले मात्रै यस प्रकारको कठिन परिस्थितिमा जाने मन लाग्दछन् भने होइन भने मानिस जातिलाई सुख शैल आराम मनपर्छ। तर ख्रीष्टका जनहरू, ख्रीष्टका लोकहरू जसले विश्वासमा आफूलाई बचाइराखेका छन्, जसले विश्वासको हिँडिरहेका छन्, विश्वासद्वारा हिँडिरहेका छन्, देखिने कुरालाई होइन नदेखिने कुरालाई चाहिँ आधार बनाएर हिँडिरहेका छन्, अनि उनीहरूलाई एक दिन त्यो आशा छ, कुनै कुरो आशा छ, त्यो आशा प्राप्त गर्ने निश्चयताका साथ उहाँहरू अगाडि बढिरहेको हामी यी अगुवाहरूलाई देख्दछौँ। अब हामी पनि यहाँहरूले जुन प्राप्त गर्नुभएको यो दुःखले, यो दुःखको सङ्गतिबाट उहाँहरूले उहाँको यो विश्वासको हिँडाइबाट हामीले पनि यही अनुभव गर्दछौँ। अनि हामीलाई पनि प्रभुले जहाँ जहाँ राख्नु भएको छ, जुन जुन ठाउँमा राख्नु भएको छ, थोरै भए पनि विश्वासमा हिँड्ने
अनि बनाइराख्नु भएको छ अनि उहाँको सामर्थलाई जान्ने बनाइराख्नु भएको छ अनि उहाँको गवाई बनाएर ठाउँ ठाउँमा हामीलाई राखी छोड्नु भएको छ। साँच्चै यो विश्वासको द्वारा हामी जिउन सकिरहेका छौँ। यसैले हामी रूप हेरेर हिँड्दैनौँ तर हामी विश्वासमा हिँड्छौँ किनकि यो विश्वासमा हामी हिँड्छौँ। अब हाम्रो विश्वास हाम्रो आशा चाहिँ दुईटा कुरामा छ। पहिलो कुरा हाम्रो विश्वास हाम्रो प्रभु येशू मसीह हाम्रा पापका निम्ति यो संसारमा आउनुभयो, परमेश्वरको पुत्र हुनुहुन्थ्यो अनि संसारमा मानिसको रूप लिइकन यो संसारमा मानिस चोला लिएर आउनुभयो, हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो अनि उहाँ दुःख सहनुभयो, थुकाइ कुटाइ खेदो निन्दा उहाँले सहनुभयो अनि उहाँको सर्वाङ्ग शरीरबाट रगत बग्यो, त्यो रगतले हाम्रो पापलाई धुन्छ भनिकन हामी विश्वास गर्छौँ किनकि भनेको छ येशूको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। अनि हामी जतिजना प्रभुलाई विश्वास गरेका छौँ, प्रभुलाई विश्वास गरेको कारणले गर्दा हामीले यी सबै कुराहरू प्राप्त गरिसकेका छौँ। हाम्रो पहिलो विश्वास अनि अरू हाम्रो अर्को विश्वास, हामी एक दिन यो हाम्रो विश्वास छ कि हामीले एउटा आशा गरिरहेका छौँ। त्यो आशा चाहिँ हाम्रो प्रभु येशू मसीह अब महिमामा हामीलाई लिन आउनुहुन्छ है। प्रभु येशू मसीहको महिमापूर्ण आगमनको आशा हामी गरिरहेका छौँ। पावलले यो कुरा तीतसको पुस्तकमा होइन त्यहाँ उल्लेख गर्नुभएको छ। 3 अध्यायको 13-14 पद कता हो कि कता हो मलाई यो गर्नु त म 2 अध्यायको रहेछ ल 2 अध्यायको ल 13 पद 14 पढिदिनुहोस् त। तर त्यस धन्य आशाको त्यस धन्यको आशा र हाम्रो महान परमेश्वर र मुक्तिदाता हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। यसकाले अब हाम्रो आशा चाहिँ प्रभु येशू मसीहको आगमन हो। अब धेरै हामीले प्रभु येशू मसीहको आगमनको सम्बन्धमा धेरै वचनहरू सुन्ने मौका पाएका छौँ। मैले पनि यो अनलाइन सेवाकाहरू सुनिरहेको छु, हेरिरहेको छु। यो अनलाइन सेवाहरूको मार्फत पनि अहिलेको यो परिस्थिति, यो महामारीको सम्बन्ध लिएर प्रभुका छोराहरूले धेरै कुराहरू अगाडि ल्याइरहनु भएको छ, धेरै कुराहरू प्रकाश पारिरहनु भएको छ। एउटा कुरा हो प्रभु येशू मसीहको महिमापूर्ण आगमन। प्रभु येशू मसीह बादलमा देखा पर्ने दिन अथवा त्यति बेला सबै तयारी भएका विश्वासीहरू प्रभुलाई बादलमा भेट्न उठी जाने दिन। ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन् अनि हामी जिउँदा र बाँचिरहेकाहरू उहाँलाई भेट्न, हामी पछि पछि उहाँलाई भेट्न बादलमा एउटा महिमित शरीर लिएर हामी माथि प्रभुलाई भेट्न बादलमा जानेछौँ। अनि यो दिनको दिन हाम्रो यो ठुलो आशा, यो हाम्रो आशा, यो हाम्रो आशा गरेको कुराको निश्चयता चाहिँ हाम्रो विश्वास हो। एक दिन हामी प्रभु बादलमा आउनुहुनेछ अनि हामी प्रभुलाई भेट्नेछौँ अनि प्रभु जस्तो हुनुहुन्छ हामी प्रभुलाई त्यस्तै देख्नेछौँ अनि हामी पनि प्रभु जस्तै हुनेछौँ अनि सदा सर्वदा प्रभुसँग रहिरहनेछौँ। यो ठुलो आशा। अब भन्नु मात्र होइन, पढौँ पनि। यो कहाँ पढौँ भने नि हामीले प्रभुलाई देख्नेछौँ भन्ने कुरा 1 यूहन्ना 3 अध्यायको 2 पद होला है। ल पढिदिनुहोस् एकजनाले। 1 यूहन्ना 3 अध्यायको 2 पद। प्रियहरू अहिले त हामी परमेश्वरको सन्तान छौँ। अहिले हामी परमेश्वरको सन्तान छौँ। अनि हामी के हुनेछौँ? हामी के हुनेछौँ? सो अहिले प्रकट भएको छैन। अहिले प्रकट भएको छैन। तर हामी जान्दछौँ। हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ। जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ। हामी उहाँ जस्तै हुनेछौँ। किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। हेर्नुहोस् त, यो हाम्रो आशा हो। एक दिन हामी प्रभु उहाँ जस्तो हुनुहुन्छ हामी प्रभुलाई त्यस्तै देख्नेछौँ। अब यो चाहिँ हामी यसको लागि हामी विश्वासमा हिँडिरहनुपर्छ, विश्वासमा हामी लागिरहनुपर्छ। त्यसकारण यो विश्वासको हिँडाइ हाम्रो हिँडाइ छ। यो विश्वासको हिँडाइ विश्वासमा हिँड्ने कुरा छ। यदि हामी विश्वासमा हिँड्न सकेनौँ भने, विश्वासमा लागिरहन सकेनौँ भने, विश्वासदेखि हामी तड्केर भड्केर गयौँ भने हामीले यो महिमाको आशा, हाम्रो आशालाई हामीले प्राप्त गर्नेवाला छैनौँ। यसको लागि हामीलाई विश्वासको खाँचो छ। कति यो विश्वासको सम्बन्धमा प्रभुका चेलाहरू
लाई प्रभुले भन्नुभयो ए अल्पविश्वासीहरू हो, अनि कति तिमीहरूको अविश्वासको कारणले गर्दा मैले आश्चर्य काम गर्न सकिनँ। अनि कति ठाउँ लेखिएको छ प्रभुले चाहिँ मानिसहरूको अविश्वासको कारणले गर्दा चाहिँ उहाँले सामर्थ्यको काम गर्न सक्नु भएन अरे। यदि तपाईँ र मेरो अविश्वासको कारणले गर्दा तपाईँ र मेरो अविश्वासको कारणले गर्दा चाहिँ प्रभुले सामर्थ्य काम उहाँको मण्डलीमा यो संसारमा गर्न सक्नुहुन्न। त्यसले हाम्रो लागि चाहिँ विश्वासको खाँचो छ। त्यसैले प्रभुका चेलाहरूले भने हे परमेश्वर, हे प्रभु, हाम्रो विश्वासलाई बढाइदिनुहोस्। यी दिनहरूमा यो सङ्कष्टको समय छ, हामी अतालिन सक्छौँ, हामी डराउन सक्छौँ, हामी हताश निराश बन्न सक्छौँ। तर प्रभुले हामीलाई प्रतिज्ञा गरिसक्नु भएको छ, म तेरो साथमा छु, त नडरा। त पानीबाट भएर जाँदा त्यसले तँलाई बगाउँदैन, आगोबाट त भएर जाँदा पनि त्यसले तँलाई डराउँदैन। प्रभुले भनिसक्नु भएको छ। यस प्रकारले प्रभुले उहाँ तेरो नामलाई मैले मेरो हत्केलामा खोपेर राखेको छु, मेरो हत्केलामा खोपेर राखेको छु। प्रभुले हाम्रो नामलाई, हाम्रो नक्सालाई हत्केलामा खोपिराख्नु भएको छ। अनि यसो हेर्नुहुन्छ, हाम्रो उहाँले हामीलाई देख्नुहुन्छ, अनि त्यति बेला हामीलाई सान्त्वना दिनुहुन्छ। क्षण क्षणमा पानी हाल्नेछु, तेरो रेखदेख गर्नेछु। यस प्रकारले प्रभुले हामीलाई सबै कुराको सुरक्षा गर्नुभएको छ। यसपालि यो महामारीको सन्दर्भमा भजन सङ्ग्रह 91 अध्याय धेरै विश्वासीलाई कण्ठ भएको जस्तो मलाई लाग्छ है। त्यहाँ 1 पद 2 पद 3 पद हुँदै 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 प्रभु हाम्रो चाहिँ असल शरण स्थान हुनुहुन्छ, हाम्रो लुक्ने ठाउँ हो शरण स्थान भनेको। प्रभुले हामीलाई सुरक्षा गर्नुहुन्छ। चरा चाहिँ पासोबाट उम्के जस्तो प्रभुले हामीलाई सबै कुराहरूबाट उम्काउनुहुन्छ। अनि प्रभुले हामीलाई सल्लाह पनि दिनुभएको छ, टोका थुनेर बस्ने है, एकदमै यो लकडाउनको अवस्था। अनि त्यहाँ प्रभुले हामीलाई भन्नुभएको छ, अनि यो सबै प्रकारका महामारीहरू तेरो निवास स्थानको बाटो भएर आउने छैन, तर शर्त रहेछ त्यहाँ। त्यो शर्त चाहिँ हामीले प्रभुप्रति हामी विश्वासयोग्य बनिरहनुपर्छ। मेरा प्रभु मेरो साथमा छ, मलाई कसले के गर्छ? यी सबै कुरालाई लिएर हामीले प्रभुमा विश्वासयोग्य बनिरहनुपर्छ। तर यसो भन्दैमा फेरि प्रभुले सहायता गर्नुहुन्छ भन्दा हामी लापरवाही बनेर रोग लागेका ठाउँहरूतिर जाने, रोगीसँग लसफस हुने, आज यसो गऱ्यौँ भने चाहिँ प्रभुको नाउँको निन्दा हुन्छ, प्रभुको वचनको निन्दा हुन्छ। प्रभुले हामीलाई होसियारी बनाउनु भएको छ, हामी होसियारी पनि हुनुपर्छ। यस प्रकारले प्रभु हाम्रो शरण स्थान हुनुहुन्छ, प्रभु हाम्रो उच्च धरहरा हुनुहुन्छ, प्रभुलाई सुरक्षा गर्नुहुन्छ, यो विश्वास हामीमा हुनुपर्छ। कति विश्वास नहुनेहरू, धेरैजना संसारमा मान्छेहरू भोकले मरिरहेका छन्, आफूले पनि खान पाएन, छोराछोरीलाई पनि खानेकुरा छैन, छोराछोरी सहित आफू पनि मृत्युमा रोजी के भन्छ सुसाइड गरिरहेको अवस्थामा छन्, कति निराश हताश भइरहेको अवस्थामा छन्। तर हामी भने प्रभुले हामीलाई डरको आत्मा होइन, यो पद पढौँ ल, 2 तिमोथी 1 अध्यायको 7 पद। प्रभुले हामीलाई यी दिनहरूमा डरको आत्मा होइन, एकदमै सामर्थ्यको अनि प्रेमको आत्मा दिनुभएको छ। पढिदिनुहोस् त। किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मा संयमको आत्मा दिनुभएको छ। सामर्थ्यको आत्मा, प्रेमको आत्मा र आत्मा संयमको आत्मा। आत्मा संयम भनेको आफूले आफूलाई संयमित बनाउने कुरा हो। यो आफैले सान्त्वना पाउने कुरा, आफैले ढाडस पाउने कुरा। यति बेला परमेश्वरको वचन हामी पढ्छौँ, परमेश्वरको वचन हामीलाई सान्त्वना दिन्छ, परमेश्वरको वचन हामीलाई ढाडस दिन्छ, परमेश्वरको वचन हामीलाई शिक्षा दिन्छ, परमेश्वरको वचन हामीलाई सम्झाउँछ, बुझाउँछ। अनि परमेश्वरको वचन हामीलाई भुल दोष पनि देखाइदिन्छ। अनि भुल दोष देखाएर हामीलाई त्यत्तिकै लथालिङ्ग छोडिदिँदैन, भुल दोष देखाएर सुत्रिने मौका पनि दिन्छ परमेश्वरको वचनले। यसकारणले गर्दा हामी यो आत्मसंयमी बनिकन परमेश्वरप्रतिको विश्वासले हामीलाई चाहिँ आत्मसंयमी बनाउँछ। परमेश्वरप्रतिको विश्वासले हामीलाई परमेश्वरमा भरोसा पर्ने बनाउँछ। अनि परमेश्वरप्रतिको विश्वासले हामीलाई परमेश्वरको डर मान्ने बनाउँछ। अनि यी परमेश्वरको डरले, परमेश्वरमाथि भएको हाम्रो विश्वास भरोसाले, हाम्रो विश्वासले हामी बाँच्छौँ अनि हामी चाहिँ स्थिर भएर रहिरहन सक्छौँ। यसले गर्दा परमेश्वरमा हामीमा विश्वास छैन भने हामीभित्र चाहिँ संसारिक डरहरू उत्पन्न हुन्छ।
है। तर परमेश्वरसँग डराउने हो, संसारको कुराहरूसँग होइन। हामी एउटा पद पढौँ त, कहाँ लेखेको छ तपाईँहरूलाई पनि थाहा होला, नाकमा सास हुनेसँग नडरा, तर तिनीसँग मात्रै डराउनु जसले आत्मा र प्राण दुईटालाई नष्ट गर्नु हुन्छ भनिकन मत्तीको पुस्तक लुक्कामा मत्तीमा मलाई हेल्प गर्नुहोस् त, के भन्छ, नाकमा सास हुनेसँग नडरा, तर किनभने त्यसले तेरो आत्मालाई नष्ट गर्दैन, शरीरलाई मात्रै मार्छ, तर आत्मा र शरीर दुईटालाई नष्ट गर्नेसँग चाहिँ डराउनु पर्नु। मत्ती 10:28 हो, लु पढिदिनु त। अनि शरीरलाई मार्ने, शरीरलाई मार्ने तर आत्मालाई चाहिँ नमार्ने नसक्नेहरूसँग नडराऊ, मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ, उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट जसले प्राण र शरीर दुईटालाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। यसको यहाँ डराऊ र नडराऊ दुईटा कुरा छ। अब यो अध्ययन गर्दा धेरै समय लिन्छ। एउटा चाहिँ डराउ छ, एउटा चाहिँ नडराऊ। नाकमा सास हुनेसँग नडराऊ, तर परमेश्वरसँग डराऊ जसले चाहिँ आत्मा प्राण शरीर दुईटालाई नरकमा लान पुर्याउन सक्नुहुन्छ। यसकारण हामीलाई दुई किसिमको डर देख्छौँ। यो डरका प्रकारहरूको सम्बन्धमा पनि धेरै प्रभुका छोराछोरीहरूले वचनहरू प्रकाशित गरिरहेको प्रभुले आत्माको अगुवाईमा हामीले सुनेका छौँ। यसकारण हामी अहिले यो संसारको परिस्थितिहरूदेखि, संसारको अनेक किसिमका कुरादेखि यो डराउने होइन। यो डरले हामीलाई कमजोर बनाउँछ। आत्मा स्वयंलाई, हाम्रो आत्मा यो स्वयंलाई यसले कमजोर बनाइदिन्छ। हामी यो संसारको परिस्थिति हेरेर, संसारको रोग बिमार घटना अशान्ति पीर झै झगडा यस्ता कुराहरू हेरेर हामी डराउँदैनौँ है। संसारमा विश्वासीहरूमाथि क्रिस्चियनहरूमाथि गरेका सतावटलाई हेरेर पनि हामी डराउँदैनौँ। पहिलो शताब्दी होइन देखि नै विश्वासीहरूलाई कति धेरै क्रिस्चियनहरूलाई सताउँदै आए, यति धेरै। अब संसारमा क्रिस्चियन सकिए, छैनन्, सब नष्ट भए भन्ने अवस्थामा भएर सबै क्रिस्चियनहरूलाई मारेको घोषणा गरे। तर संसारमा विश्वासीहरू फैलिँदै गए। परमेश्वरको वचन बाइबललाई अब संसारबाट सकियो भने, तर केही गुफाहरूमा लुकाइराखिएको बाइबलहरू मात्रै 3-4वटा कति इतिहासले भन्दछ। अहिले सरी मैले ठ्याक्कै भन्न सकिनँ। सबै बाइबल जलाए, तर जति पनि लुकाएर राखेका थिए त्यो बाइबल बच्यो। तर पनि बाइबल अब सकिएन। पहिलो शताब्दीदेखि बाइबलमाथि र ख्रिस्टमाथि र ख्रिस्टका लोकहरूमाथि सतावट बढ्दै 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 गएको सतावट अहिले 21औं शताब्दी आउँदा पनि अझै पनि संसारमा क्रिस्चियनहरूमाथि सतावटै छ। तर के कारणले मान्छेले यो बुझ्नुपर्छ, यति धेरै सतावट हुँदा हुँदै पनि, यति धेरै क्रिस्चियन विश्वासीहरूलाई खेदो गर्दा गर्दै पनि किन यति धेरै यो विश्वासीहरू संसारभरि फैलिए? यसको एउटै मात्र कारण छ, प्रभु येशू मसीह बाटो सत्य र जीवन। यसकारण सत्यतालाई कसैले दबाउन सक्दैन। जीवन, साँचो जीवनलाई कसैले मार्न सक्दैन। यो देखि जीवन शरीर मर्छ, तर मान्छेभित्रको जो भित्री मान्छे हुन्छ त्यो कहिले मर्दैन। यसैले प्रभुको काम संसारभरि फैलिएर गयो। यसैले हामीलाई थाहा छ, संसारमा सबैभन्दा धेरै भाषामा लेखिएको बाइबल, संसारमा सबैभन्दा बढी मान्छेले किनेर पढ्ने बाइबल, संसारमा सबैभन्दा बढी मान्छेले घृणा गरेको पुस्तक पनि बाइबल है। अनि संसारमा सबै मान्छेहरूले हेला गरिएको परमेश्वर पनि प्रभु येशू मसीह, तर सर्वोच्च महान उहाँ बनिनु भयो। त्यसले बाइबलमा लेखेको छ, उहाँ चाहिँ मृत्युसम्म होचिनु भयो, तर उहाँ स्वर्गसम्म उचालिनु भयो भनिकन पवित्र शास्त्र बाइबलमा लेखिएको छ। त्यसैले परमेश्वरको वचन बन्धनमा रहँदैन है। परमेश्वरको वचन बन्धनमा रहँदैन। सत्यतालाई कसैले दबाउन सक्दैन। अनि सत्यता चाहिँ यो फैलिँदै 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 जान्छ। संसारको ज्योति प्रभु येशू मसीहले भन्नुभयो, म संसारको ज्योति हुँ। अनि कोही मान्छेले प्रभु येशू मसीहलाई दबाउन खोज्दा, कोही मान्छेले प्रभु येशू मसीहको लोकहरूलाई सतावट दिँदा होला, एकजना मान्छेको शारीरिक मृत्यु होला, तर उसको आत्माले अमरत्व धारण गर्नेछ। यो विश्वास, यो भक्ति अनि यो प्रकारको परिस्थिति संसारमा प्रभुका लोकहरूमा बढ्दै बढ्दै आयो, झन् स्थिरता हुँदै आयो। त्यसैले परमेश्वरले हामीलाई आत्मा स्वयंको आत्मा दिनुभएको छ। डरको आत्मा होइन, हामी डराउनु होइन।
है नडराउनु भन्दैमा लापरवाही पनि भनेको चाहिँ होइन। यस प्रकारले प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। यो सबै कुरा त्यति बेला सम्भव हुन्छ जति बेला हामीभित्र विश्वास आउँदछ है। अब हामी विश्वासका कामहरूको विषयमा केही कुराहरू हेर्छौँ, तर समय हामीसँग छैन रहेछ। अब समय हामीलाई करिब 1 घन्टाको समय हो, थोरै समय अलिकति बाँकी छ। हामी चाहिँ यो विश्वासका कामहरूलाई हेर्छौँ। पहिलो काम, विश्वासले हामीलाई बचाउँछ है। त्यसैले बाइबलमा धेरै यस्ता रोगी बिमारीहरू निको भएको देख्छौँ है। प्रभु येशू मसीहका प्रभुको नजिकमा गए भने मेरो रोग निको हुने थियो, प्रभुको नजिकमा गए भने मेरो छोरीको रोग निको हुने थियो, मेरो छोराको रोग निको हुने थियो भनिकन धेरैले इच्छा गर्दथे। अनि कोही आँखा नदेख्ने है यस प्रकारले दृष्टिविहीनहरू प्रभुको नजिकमा जाँदथे, हिँड्न नसक्ने एकदम शारीरिक अपाङ्गहरू प्रभुको नजिकमा जाँदथे। अनि कतिले चाहिँ एकदमै धेरै लामो वर्षौँदेखि रोग बिमारमा परेकाहरू प्रभुको नजिकमा जाँदथे। प्रभुले एउटा क्वेसन गर्नुहुन्थ्यो, के तिमी विश्वास गर्छौ? अनि ज्यू प्रभु म विश्वास गर्छु, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। एउटा पद पढौँ हामी मत्तीको पुस्तकमा 9 अध्यायतिर हेर्नुहोस् त, अथवा मलाई सहयोग गर्नुहोस्। यसैले यतातिर प्रभुको आत्माले यो कुराले तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यो हामी थुप्रै चाहिँ एउटा पद पढौँ ल। 9 अध्याय यसको रहेछ 22 पद। मत्ती 9:22। यसुले पछिल्लोतिर फर्किनु भयो र उसलाई देखेर उहाँले भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ है। त्यो स्त्री त्यही घडी निको भए। प्रभुले निको पारेको होइन, त्यो स्त्रीको विश्वासले निको पारेको। यसकारण यो विश्वासले, यदि हामीमा विश्वास छ भने है, यो विश्वास छ भने हामी यो निको पारिन्दछौँ, यसलाई हामी बचाइन्दछौँ। अनि विश्वासले हामीलाई चाहिँ निको पार्छ, अनि विश्वासले हाम्रा पापहरू पनि क्षमा गर्छ भन्छ है विश्वासले। अब 2 नम्बर यो चाहिँ हामी एफिसीको पुस्तक 2 अध्यायको 5 पद र 8 पद पढिदिनुहोस्। एफिसीको पुस्तक 2 अध्यायको 5 पद र 8 पद। विश्वासद्वारा नै हाम्रा पापबाट छुटकारा पाउनु भन्छ, मुक्ति पाउने कुरा छ त्यहाँ। पढिदिनुहोस्। हामी अपराधहरूमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ। अब हामी 8 पदलाई पढिदिनुहोस् त। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। अनि यो तिमीहरू आफैबाटको होइन, यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो। यो चाहिँ परमेश्वरको दान हो। यसकारण विश्वासद्वारा मुक्ति, तपाईँ र मैले प्रभु येशू मसीहलाई विश्वास गर्यौँ, हाम्रो मुक्ति भयो, पाप मोक्ष भयो, पापबाट क्षमा पायौँ, पापको दण्डबाट हामी बचायौँ। यो हाम्रो विश्वासले हामीलाई बचायो। जो कोहीले प्रभु येशू मसीहको क्रुसको बलिदानमाथि विश्वास गर्छ, प्रभु येशू मसीहको रगतमाथि विश्वास गर्छ, उस पनि यस प्रकारले पापको दण्डबाट ऊ पनि बचाइनेवाला छ। यसकारण विश्वासले हामीलाई चाहिँ मुक्ति पनि दिन्छ है, पापको दण्डबाट पनि बचाउँछ। अर्को पद पढौँ हामी। विश्वासले चाहिँ हामीलाई धर्मी बनाउँछ भन्छ। विश्वासले चाहिँ हामीलाई धर्मी बनाउँछ अनि विश्वासले हामीलाई जिउन पनि सिकाउँछ। पहिला यो पद हेरौँ। गलातीको पुस्तक 3 अध्यायको हामी के हेर्दो रहेछौँ भन्दा 11 पद। तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन, यो कुरा स्पष्ट छ। किनकि धर्मी जन विश्वासद्वारा जिउनेछ। विश्वासले हामीलाई जिउन सिकाउँछ। हामी कस्तो प्रकारले जिउने हो, यो जिउनुको पछाडि चाहिँ हाम्रो चाल चलन रहन सहन, हाम्रा सम्पूर्ण व्यवहारलाई बुझाउनु पर्छ। विश्वासले हामीलाई असल तरिकाले जिउन सिकाउँछ, नैतिक जीवन जिउन सिकाउँछ। भ्रष्ट जीवन, अनैतिक जीवन, पापले भरिएको जीवन, अशान्तिपूर्ण जीवन त्यो होइन। तर विश्वासले हामीलाई जिउन सिकाउँछ, हिँड्न सिकाउँछ। त्यसैले हामी विश्वासको हिँडाइ हिँडिरहेका छौँ है।
यो विश्वासले हामीलाई हिँड्न सिकाउँछ। त्यसैले एफिसीको पुस्तक 4 अध्यायको 2 पद एकजनाले पढ्नुहोस् त। त्यहाँ हामी चाहिँ एकदमै विश्वासयोग्य भएर ख्रीष्टको विश्वासयोग्य चालमा हिँड्ने कुरा हामीलाई त्यहाँ बनिएको छ। यसकारण यो जिउने कुराले चाहिँ हाम्रो व्यावहारिक जीवनलाई सङ्केत गर्दछ है। अनि प्रभुको वचनले हामीलाई एकदमै योग्य चालमा हिँड्न भनेको छ। एफिसी यसकारण म प्रभुको कैदी तिमीहरूलाई बिन्ती गर्दछु, जुन बुलावटले तिमीहरू बनाएका छौ त्यसैको योग्य चालमा योग्य चालमा प्रभुले हामीलाई बोलाउनु त्यसको योग्य चालमा हिँड्ने कुरा छ। विश्वासमा हिँड्नेहरू योग्य चालमा हिँडेका हुन्छन्। अनि त्यो योग्य चाल चाहिँ के हो भन्दा 2 पद 3 पद पढ्दै जाँदा हामी थाहा पाउँछौँ। सबै नम्र दीनता, नम्रता साथ, सहनशीलतासित, प्रेमले एकअर्कालाई सहँदै, प्रेमको बन्धनमा आत्माको एकता राख्दै, यस प्रकारले हामीले हाम्रो व्यवहारिक दैनिक जीवनमा योग्य चाल चल्नुपर्ने कुराहरू प्रभुको वचनले सिकाउँछ। यसकारण जिउन सिकाउँछ विश्वासले हामीलाई। यदि हामीमा विश्वास छैन हामी लापरवाही बन्छौँ, मन जे पायो त्यही गर्छौँ, जहाँ पायो त्यही जान्छौँ अनि हामी आफ्नो खुसी जीवन व्यतीत गर्न सक्छौँ। तर विश्वासले हामीलाई कन्ट्रोल गरेर हामी कसरी हिँड्नु पर्ने हो भन्ने कुरा सिकाउँछ। यसले भन्दा यहाँ अर्को ठाउँ हिँड्ने विषयमा एफिसीको पुस्तक 4 अध्यायको 17 पदमा चाहिँ यसो भनेको रहेछ, अन्य जातिहरू जस्तो नहिँड, किनभने उनीहरू चाहिँ मनको व्यर्थतामा चल्छन्। यसकारण यो हाम्रो जिउने कुरा, हामी हिँड्ने कुरा चाहिँ मनको व्यर्थतामा अनेक किसिमका कुरा लिएर होइन, हामी चाहिँ एकदमै ख्रीष्टको मन लिएर, ख्रीष्टको स्वभाव लिएर, ख्रीष्टसँग टाँसिएर अनि ख्रीष्टको वचन अनुसार हिँड्नु पर्ने रहेछ। यो कुरा चाहिँ हाम्रो विश्वासले हामीलाई कन्ट्रोल गरिरहेको छ है। अनि विश्वासले हामीलाई जिउन सिकाउँछ भन्छ। यसैको हामी पढ्छौँ रहेछ। अर्को कहाँ पढ्दो रहेछौँ भन्दा चाहिँ 5 अध्यायको 1-2 पदमा त्यहाँ चाहिँ हामीलाई प्रेममा हिँड्न सिकाएको रहेछ। यसका लागि यो विश्वासको हिँडाइ हामी हिँडिरहेका छौँ भने विश्वासले हामीलाई एकअर्कालाई प्रेम गर्न, यो प्रेम भन्ने कुरा चाहिँ सबभन्दा पहिलो परमेश्वरलाई प्रेम गर्नु, आफ्नो छिमेकीलाई प्रेम गर्नु, एकअर्कालाई प्रेम गर्नु अनि आफ्नो शत्रुहरूलाई पनि प्रेम गर भन्ने कुरा बाइबलमा हामीलाई निर्देशन गरिएको छ। यस प्रकारले असल जीवन जिउँदैछौँ, हामीलाई विश्वासले जिउन सिकाइरहेका छ भने हामी यो समाजमा असल तरिकाले जिउन सिक्छौँ। हामीलाई नैतिक चरित्र सिकाउँछ अनि हाम्रा संस्कार, यो हामी मानवीय संस्कार पनि अहिले मान्छे नजिएर यति घिनलाग्दो भएर मान्छे जिइरहेको छ समाजमा। तर यो समाजमा हामीले एउटा सभ्य नागरिक, ईश्वरीय है एउटा स्वर्गीय नागरिक बनाएर जिउन चाहिँ हाम्रो वचनमा हामीलाई सिकाउँदो रहेछ। हाम्रा शत्रुलाई प्रेम गर्न सिकाउँछ अनि विश्वासको द्वारा हामी शत्रुलाई प्रेम गर्न सक्छौँ, एकअर्कालाई प्रेम गर्न सक्छौँ अनि हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ। यो प्रकारले प्रेममा हिँड्ने। अनि अर्को कुरा यहाँ 8 पदको अन्तिम खण्डमा लेखेको रहेछ, यो चाहिँ ज्योतिको सन्तान झैँ है। यो ज्योतिको सन्तान झैँ हामीलाई हिँड्न सिकाएको छ। यो ज्योति भनेको उज्यालो। जब हामी उज्यालोमा हिँड्छौँ सबैले हामीलाई देखिहाल्छन्। हामी केही नराम्रो उज्यालोमा छौँ भने, सबै उज्यालोमा छौँ भने हाम्रो सबै व्यवहार अरूले देख्छन् अनि उज्यालो भएको बेला हामी नराम्रो काम गर्दैनौँ। जति अँध्यारो हुन्छ, अन्धकारको अवस्था हुन्छ, हामी त्यो अँध्यारोभित्र जे पनि गर्न सक्छौँ तर उज्यालोमा हामी केही पनि खराबी गर्न सक्दैनौँ। त्यसैले हामी चाहिँ ज्योतिको सन्तान हौँ। सबैले हामीलाई देखिरहेका छन्। मानव डाँडामाथि बसालेको सहर जस्तो सबैले छर्लङ्गै देख्छन्। यसले गर्दा हामी चाहिँ होसियारी साथ हिँड्न सिकाउँछ। त्यसैले यी विश्वासद्वारा हामी न रूप हेरेर होइन, हामी चाहिँ विश्वासमा हिँड्दैछौँ। जो नदेखिने कुरा चाहिँ नष्ट भएर जान्छ तर देखिने कुरा चाहिँ यो देखिने कुरा नष्ट भएर जान्छ, नदेखिने कुराहरू चाहिँ अनन्तसम्म रहिरहन्छ। यसैले गर्दा हामी यो नदेखिने कुरा, त्यो इनाम, त्यो मुकुट जो मूसाले त्यो इनामतिर आँखा लगायो त्यसरी नै हिँडौँ। अनि धेरै विश्वासीहरूको, प्रभु अगुवाहरूको हिँडाइलाई हामीले हेर्नु थियो। अब हामी समयले हामीलाई त्यस विषयमा साथ दिएन है। यस प्रकारले यो विश्वासले हामीलाई चाहिँ जिउन सिकाउँदो रहेछ। यो विश्वासका कामहरू चाहिँ तेस्रो काम भयो। अर्को, विश्वासले हामीलाई धर्मी ठहराउँछ भन्छ है। कहाँ रोमीको पुस्तकमा हो। अनि अब्राहमले विश्वास गरे अनि त्यो चाहिँ उनको धार्मिकता गनियो भन्छ। त्यो रोमीको पुस्तक 3-4 अध्यायतिर होला कता त्यहाँ लेखिएको छ। विश्वासले चाहिँ हामीलाई
धर्मी पनि बनाउँछ अरे है। पढिदिनुहोस्। किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो। उनका निम्ति धार्मिकता गनियो। यसले गर्दा चाहिँ यो अब्राहमको विश्वास, अब्राहमले प्रभुले अब्राहमलाई निक्लेर जा भन्नुभयो, विश्वास गरेर उसले निक्लेर हिँड्यो, यात्रा सुरु गर्यो। प्रभुले प्रतिज्ञा दिनुभयो, सन्तान थिएन, तेरो सन्तान हुनेछ, विश्वास गर्यो। यस प्रकारले विश्वासको आधारमा हिँड्दै पनि कति ठाउँमा अब्राहम पनि चुकेको छ है। तथापि अब्राहमले जो विश्वास गर्यो त्यो विश्वासले चाहिँ उसलाई धर्मी ठहरायो। त्यसलाई हामी यसो भन्न सक्छौँ, विश्वासले हामीलाई धर्मी ठहराउन सक्छ, धर्मी पनि बनाउँदो रहेछ। त्यसले गर्दा यो विश्वास हामीले धर्मी बनिसकेका छौँ। हामीले प्रभुलाई असल एउटा यो विश्वासमा जिउन सिकाइसक्नु भएको छ, हिँडिरहनु भएको छ भनेदेखि आजको अवस्थामा आएर यो परिस्थितिमा आएर हामीले हाम्रा आत्मिक यात्राहरू अगाडि बढाइरहेका छौँ। यो परिस्थिति हाम्रो आँखाले देख्यौँ है, सारा संसार एकैचोटि सारा संसारका मान्छेहरू यस प्रकारले त्राही भएको, तर हामी ढुक्कै छौँ। बाइबलमा यस्तो हुन्छ भन्ने कुरा पहिल्यै ब्रोडकास्ट भइसकेको, लेखिसकेको थियो। त्यो पदहरू हामीले धेरैचोटि पढिसकेका छौँ। प्रभु येशू मसीहले भन्नुभएको अन्तिम दिनका कुराहरू, पावलले अन्तिम दिनमा हुने कुराहरू भएका कुराहरू, पुरानो नियममा भएका भविष्यवाणीका कुराहरू एक यी दिनहरूमा पुरा भइरहेको कुराहरू हामी बाइबलबाट थाहा पाउँछौँ। हामी ढुक्कै बन्छौँ। यो परिस्थितिहरू जो कुरा ठहराएको थियो भइरहेको छ, तर यति बेला परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ विश्वासमा जिउन सिकाएको छ। प्रभु हाम्रो साथमा हुनुहुन्छ, हामी विश्वासमा जिउनुपर्छ। हिँड्दै जाँदा दुःख त आउँछ, तर यो दुःखहरू, यो परिस्थितिहरू चाहिँ अब आउनेवाला त्यो महिमासँग तुलना गर्न योग्यको छैन भन्छ प्रभु। त्यसले ख्रिस्टले पनि पहिला दुःख भोग्नु भयो है, त्यही दुःख भोग्नु भयो अनि पछि चाहिँ उहाँले महिमित बनिनु भयो। त्यसले ख्रिस्टका असहाय दुःखहरू अनि त्यसपछि आउने महिमा जो हाम्रो निम्ति प्रभुले राखिदिनु भएको छ, त्यो महिमामा हिँड्दै जाँदा विश्वासमा हिँड्नुपर्छ। हिँड्दै जाँदा दुःखहरू आउँदै जान्छ, त्यो दुःखहरूलाई सहन सक्ने सामर्थ्य हामीमा हुनुपर्छ। यसले 1 पत्रुस 4:1 पदमा भन्छ, दुःख भोग्ने मन भएको हतियारलाई भिर। प्रभुको नाउँमा प्रभुको सेवा गर्दा भइपरिआएको खण्डमा परिस्थिति बस केही कुरा भयो भने म दुःख भोग्न पनि तयारी छु भनिकन हामीले हाम्रो मनलाई चाहिँ तयारी बनाउनु पर्छ है। दुःख भोग्न पनि तयारी छु भनिकन तयारी हुनु पर्यो। पाउनुभयो? यसकारण ख्रिस्टले हाम्रो लागि शरीरमा दुःख भोग्नु भएको हुनाले त्यही प्रकारको मन भएको हतियार भिर। पाप छोडेको छ। तपाईँ र मेरो मनमा परिस्थिति भइपरि आयो भने ख्रिस्टको नाममा दुःख भोग्ने मन तयारी हुनुपर्छ। यसको अर्थ जानी म दुःख उठाउँछु भनेर दुःखमा हाम फाल्नु भनेको होइन है। कतिजनाले दुःखमा हाम फाल्छन्, अब म दुःख गर्छु भइहाल्छ भनिकन दुःखमा हाम फाल्छन्। दुःख आउँदा फेरि फर्केर सक्दैनन् त्यो दुःख सहन गर्न अनि फर्केर आउँछन्। त्यो होइन। प्रभुले दिनुभएको सुखलाई पनि प्रभुले दिनुभएको उपभोग गर्नुपर्छ। प्रभुले हामीलाई दुःखको बाटोमा लानुहुन्छ भन्नेको चाहिँ होइन। परिस्थिति बस आउँदै जाँदा ख्रिस्टको नाउँमा दुःख सहनुपर्छ, तयारी भएर बस्नुपर्छ है। अनि ती दुःखहरूको बाटो भएर जाँदा प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ। किनकि प्रभुले सबै दुःख भोग्नु भएको छ नि त। दुःख भोग्दा कस्तो हुन्छ प्रभुलाई थाहा छ। यो एउटा पद पढेर हामी आज अन्त गर्छौँ। हिब्रूको पुस्तकमा ख्रिस्टले दुःख भोग्नु भएको कारणले अरूको दुःखलाई पनि बुझ्नुहुन्छ भन्ने कुरा 4 अध्याय कता 3:2-4 कता छ 2:18 पद होला कि कता हो 2:18। किनकि परिचित भई उहाँ आफूले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकाहरूलाई सहायता गर्नु उहाँ योग्य हुनुहुन्छ। उहाँले दुःख भोग्नु भयो नि त। शरीरमा आउँदा भोग के हो प्रभुलाई थाहा थियो, सताउट के हो प्रभुलाई थाहा थियो, निन्द्रा के हो प्रभुलाई थाहा थियो। अनि यस प्रकारका सबै परिस्थितिमा भएर दुःखको बाटो भएर प्रभु जानुभयो। अनि उहाँका लोकहरूलाई दुःख, कष्ट, सतावट, निन्दा यस प्रकारका सङ्कष्टहरू आउँदा उहाँलाई थाहा हुन्छ यो कठिन छ यो सहन गर्न। त्यसैले मैले यिनीहरूलाई सहायता गर्नुपर्छ
भन्ने गर्न उहाँ तयारी हुनुहुन्छ। जसले दुःखको अनुभवै गरेको छैन भने दुःख के हो उसलाई थाहा हुँदैन। प्रभु येशू मसीह यस प्रकारले भुक्तभोगी सबै कुरा अनुभव गरिकन उहाँका मलाई पछ्याउनेहरूलाई, मलाई विश्वास गर्नेहरूलाई पनि यो प्रकारको दुःख हुन्छ भनिकन उहाँले त्यो दुःखमा हामीलाई सहायता पुर्याउनुहुन्छ है। तर हाम्रो हिँडाइ, हाम्रो विश्वास चाहिँ विश्वासमा हामी हिँड्न सक्नुपर्छ। हाम्रो विश्वासलाई चाहिँ प्रभुले बढाइ माग्नुपर्छ। प्रभुको वचनले भन्छ है, प्रभुले हामीलाई विश्वासमा हिँड्यौँ भने कति धेरै धेरै अरू कामहरू हामी गर्न सक्छौँ। त्यो सम्बन्धमा हामी हेरेनौँ। प्रभुले हामीलाई यसरी सहायता गरेका हुन्। आउने दिनहरूमा पनि अनि यो जो हामी जुन एउटा कठिन परिस्थितिमा यो महामारीको समयमा हामी जिरहेका छौँ, हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी विश्वासमा हिँड्न सकौँ। हामी चाहिँ प्रभुलाई चाहिँ हामी प्रभुकोमा भरोसा पर्न सकौँ। अनि प्रभु हाम्रो रक्षक हुनुहुन्छ, प्रभु हाम्रो ढाल हुनुहुन्छ। प्रभुले हाम्रो वरिपरि हामीलाई सुरक्षा गर्नका लागि उहाँले सेना खटाउनु भएको छ। यो कुरा हामी विश्वास गर्नुपर्छ। प्रभुले हाम्रो सेवा गर्नका लागि हाम्रो वरिपरि सेवा गर्ने स्वर्गदूतहरू खटाइदिनु भएको छ। यो त पढ्न मन लाग्यो मलाई त, यो प्रसङ्गमा आइहाल्यो। भजन 34 को 7 पद, जो प्रभुको सेवा गर्छ नि एउटा ठुलो आर्मीको क्याम्प बसाउँछ भन्छ। प्रभुसँग डराउने, प्रभुमा विश्वास गर्ने, प्रभुमा भरोसा पर्नेहरूकोलाई त प्रभुले एउटा स्वर्गीय सेनाहरू नै दिनुहुन्छ वरिपरि। पढ्नुहोस् भजन, प्रभुको डर मान्नेहरूको चारैतिर उहाँको स्वर्गीय दूतले छाउनी भनेको एउटा पल्टन हो। स्वर्गदूतको पल्टन आउँछ, सुरक्षा दिइरहेको हुन्छ। जसरी एलिसा र गेहजीको समयमा गेहजी डरले थरथराइरहेको बेलामा एलिसाले प्रार्थना गर्छ, यो जवानको आँखा खोलिदिनुहोस्। आँखाको उसले भन्छ, हेर तिनीहरूको भन्दा हाम्रो कति धेरै छन्। आँखा खोल्दा त साँच्चै स्वर्गीय सेनाहरू तरवार लिएर, अग्निमय तरवार लिएर सुरक्षा गरिरहेको देख्छ। आज त्यस्तै हाम्रो घरको वरिपरि, हाम्रो कम्पाउन्डको, हाम्रो मण्डलीको र हाम्रो जीवनको वरिपरि प्रभुले स्वर्गीय सेनाहरूलाई क्याम्प राख्नु भएको छ। हामी देख्दैनौँ, तर हामीलाई आक्रमण गर्नेहरूले त्यो सेनालाई देख्छन् अनि उनीहरू डराएर भाग्छन् र आक्रमण गर्न दिँदैनन्। अब हामी दुःखमा पर्दा, रोगमा पर्दा, बिरामीमा पर्दा प्रभुले नि नदेखिने तवरले हाम्रो सेवा टहल गर्ने स्वर्गदूतहरू राख्नु भएको हुन्छ। हामी किन डराउने? यो चाहिँ हिब्रूको पुस्तक 1 अध्यायको 14 पदमा हाम्रो सेवा टहल गर्ने स्वर्गदूतहरू प्रभुले हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यो हाम्रो विश्वास हामीमा यसमा गर्नुपर्छ। 14 हिब्रू 1 को 14, सेवा गर्ने आत्मा, सेवा गर्ने स्वर्गदूतहरू होइनन्? मुक्तिको हकवाला हामी प्रभुका छोराछोरीहरूलाई सेवा टहल गर्नका लागि त आत्मा, त्यस्ता स्वर्गदूतहरू आत्माहरू आएर हाम्रो सेवा टहल गरिरहेका छन्। दुःखमा पर्दा, हामी रोगमा पर्दा, बिरामीमा पर्दा, खेदोमा पर्दा, निन्दामा पर्दा, यस प्रकारको परिस्थितिमा पर्दा हाम्रा सेवा गर्ने स्वर्गदूतहरू आत्माहरू प्रभुले पठाउनु भएको हुन्छ। हामी विश्वास गर्नुपर्छ। अनि यो बाटोमा हामी हिँडिरहनुपर्छ। यसलाई देख्दैनौँ, तर हामीले अनुभव गरेका छौँ। यसलाई हामीले चाखेर हेरेका छौँ। प्रभु असल हुनुहुन्छ भन्ने कुरा हामीले अनुभव गरेका छौँ। त्यसैले भजनकारले भन्छन्, आऊ चाखेर हेर, ख्रीष्ट कति परमेश्वर भलो हुनुहुन्छ है। यसले गर्दा हामी यो डराउँदैनौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले हामीलाई अहिलेसम्म सम्हाल्दै ल्याउनु भएको छ। यस प्रकारको परिस्थिति प्रभुको हातमा छ। जहिलेसम्म प्रभुले यो परिस्थितिमा राख्नुहुन्छ, हामी निडर भइकन प्रभुको विश्वासमा दृढ रहेर परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्नका लागि प्रभुले हामीलाई सहायता गरेका